नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आगामी निर्वाचनको समानुपातिकतर्फ भाग लिन 68 दलले दिए निवेदन। प्रधानमन्त्री र मन्त्रीहरूले चुनाव प्रचारमा सहभागी हुन नपाउने, आफै उम्मेद्वार भएका क्षेत्रमा भने बिना सरकारी स्रोत साधन प्रयोग गरी प्रचार प्रसारमा जान पाउने। प्रधानमन्त्री शेरबहादुर देउवा सहित कांग्रेसका नेताहरूसँग नागरिकता विधेयकका विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीको चासो। पूर्व सरकारले ल्याएको अध्यादेश अनुसार नै विधेयक ल्याएको प्रधानमन्त्रीको जवाफ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण नहुने निश्चित। परराष्ट्रले आगामी 2 असोजका लागि गरिरहेको भ्रमण तयारी तत्कालका लागि रोकियो। UN महासभाका क्रममा हुन सक्ने साइडलाइन भेटवार्ताका लागि समेत प्रयास नगर्न देउवाको निर्देशन। गणपूरक संख्या नपुगेपछि आजको प्रतिनिधि सभाको बैठक पनि स्थगित। बेपत्ता व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलपछि विचार गरियोस् भन्ने प्रस्ताव पास गर्ने क्रममा गणपूरक संख्या 45 मात्र भएपछि बैठक स्थगित। त्रिवीको समस्या समाधान गर्न सभामुख अग्नि सापकोटाको रुलिङ। विश्वविद्यालयमा भएको गुण्डागर्दी बारे कुलपति समेत रहेका प्रधानमन्त्री मौन बनेको भन्दै एमाले सांसद प्रदीप गेवालीको आपत्ति। आगामी निर्वाचनमा विदेशमा बस्ने नेपालीले पनि मत हाल्न पाउने अधिकारको सुनिश्चितता गर्नुपर्ने प्रतिनिधि सभा सांसद दुर्गा कुमारी विश्वकर्माको माग। 45 लाख नेपाली विदेशमा रहेको तर अहिलेसम्म कुनै पनि चुनावमा मत दिने अधिकार नपाएको तर्क। गोर्खा रेजिमेन्टमा भर्ना भएका नेपालीले पाउनुपर्ने सुविधाको विषय टुङ्गो लगाउन प्रतिनिधि सभा सांसद दिव्यमणि राजभण्डारीको सरकारसँग माग। नेपाल कर्मचारी परिषदले उठाएका मागलाई तत्काल सम्बोधन गर्न दीपक प्रकाश भट्टको माग। ठमेलमा सार्वजनिक पोखरी मिचेर बनाइएको व्यापारिक भवन छाया कम्प्लेक्स भत्काउन आवश्यक रहेको सांसद प्रेम सुवालको भनाई। त्रिवीमा 3 वर्षमा 300 दिन तालाबन्दी भएकाले प्रधानमन्त्री र शिक्षा मन्त्रीहरूलाई स्पष्टीकरण सोध्नुपर्ने तर्क। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फास्ट ट्र्याकबाट पारित गर्न नहुने एमाले सांसद प्रदीप गेवालीको धारणा। प्रक्रियालाई अवमूल्यन नगर्न चेतावनी। सत्यनिरूपण तथा मेलमिलाप विधेयकले पीडितलाई न्याय दिन्छ कि दिँदैन भन्ने गम्भीर सवाल उठेको एमाले सांसद गोकुल बास्कोटाको भनाई। विधेयकले मानवाधिकारको सम्बन्धमा संविधानको परिकल्पनालाई समेत चुनौती दिएको भन्दै न्याय निरूपण अहिले भइरहेकै अदालतबाट हुनुपर्नेमा जोड। नागरिकता विधेयक स्वीकृत गर्दा अस्वीकृत भइसकेको संशोधनबारे छलफल गर्न उपयुक्त नहुने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सरकारको धारणा आएपछि मात्र आफूहरूलाई सहज हुने एमाले सांसद देवेन्द्र दाहालको भनाई। विधायन समितिमा पुगेको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृतका विषयमा बहस नगर्ने सत्ता गठबन्धनको रणनीति। जतिसक्दो छिटो राष्ट्रिय सभामा पठाउन आवश्यक परे बहुमतबाट निर्णय गर्न मतदान गर्न पनि आफूहरू तयार रहेको सांसदहरूको भनाई। नागरिकता विधेयक पुनर्विचारका लागि बसेको विधान व्यवस्थापन समितिको बैठकबाट एमाले सांसदहरू बाहिरिए। बहिष्कार नै नगरे पनि सांसदहरू पालै पालो बैठक छोडेर निस्किए। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रमाणका रूपमा महाभियोग सिफारिस समितिलाई पूर्व न्यायाधीश फोरमले बुझाए 4 बुँदे पत्र। थप जानकारी आवश्यक परे आफूहरूले उपलब्ध गराउने पूर्व न्यायाधीशहरूको भनाई। एकीकृत समाजवादी पार्टीलाई जनताले वैकल्पिक कम्युनिस्ट शक्तिका रूपमा लिएकाले जनतामा स्थापित भएको शहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। एमाले रेड जोनमा पुगेको र अब उसँग राप्रपा र सिके राउतको पार्टी बाहेक कोही पनि दल मिल्न नचाहने जिकिर। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि एकीकृत समाजवादीद्वारा अछाम 1 बाट श्रम मन्त्री शेरबहादुर कुँवरलाई उम्मेद्वार सिफारिस। तनहु 1 बाट उम्मेद्वार बन्नका लागि कांग्रेसका नेता रामचन्द्र पौडेलद्वारा आवेदन पेश। आउँदो चुनावमा नयाँ र नागरिकले रुचाएका व्यक्तिलाई उम्मेद्वार बनाइने माओवादी अध्यक्ष प्रचण्डको भनाई। उपत्यकामा केही कमजोर देखिए पनि बागमती प्रदेशमा माओवादीको उपस्थिति दरिलो रहेको जिकिर। आउँदो चुनावका लागि काठमाडौँ उपत्यकामा नयाँ उम्मेद्वार ल्याउने माओवादी अध्यक्ष प्रचण्डको तयारी। मेयर बालेनले पालिका चुनाव सेन्टिमेन्टले जितेको दावी गर्दै माओवादीले पनि बालेन्द्रले भन्दा चर्को सेन्टिमेन्टको उपाय खोजिरहेको उल्लेख। अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाफ दिन काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई सर्वोच्च अदालतको आदेश। सर्वोच्चमा विचाराधीन अवस्थामा रहेका मुद्दामाथि टिप्पणी गरेको भन्दै अधिवक्ता दीपक राज जोशीद्वारा शाह विरुद्ध दायर मानहानिको मुद्दामाथि सुनवाई। काठमाडौँ महानगरपालिकाको अनधिकृत संरचना हटाउने अभियान आज पनि जारी रह्यो। बिरा कम्प्लेक्स र काठमाडौँ महानगरबीच अन्डरग्राउन्ड संरचनामा पसल नचलाउने सहमति। आजबाट संरचना हटाउने सहमति। पोखरामा रहेका अन्डरग्राउन्ड पार्किङहरूलाई पार्किङकै रूपमा प्रयोग गर्न पोखरा महानगरको आग्रह। महानगरबाट राजस्व छुट लिएर पार्किङ प्रयोजनका लागि निर्माण गरिएका बेसमेन्टमा अन्य व्यवसाय सञ्चालन गरेको भए महानगरले तोकेको समयावधिभित्र हटाउन निर्देशन।
बाँकेको कोहलपुर नगर विकास समितिको जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन थालियो। कोहलपुर बस पार्कमा भने व्यवसायीहरूले डोजर चालकमाथि ढुङ्गा प्रहार गर्न थालेपछि अवरोध, विकल्प दिएर मात्रै संरचना हटाउनु पर्ने स्थानीयको माग। आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि थप 15,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी। नेपाल प्रहरीले चुनावमा 1,20,000 म्यादी प्रहरी भर्नाको प्रस्ताव गरेको भए पनि अर्थ मन्त्रालयद्वारा भने 5,000 घटाएर बजेटको सुनिश्चितता। कर्णाली प्रदेश सरकारमा माओवादीका 2 नेता मन्त्री नियुक्त। मुख्यमन्त्री जीवनबहादुर शाहीद्वारा नियुक्त आर्थिक मामिला मन्त्री कृष्ण शाह र ऊर्जा विकास मन्त्री रातो कामीद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण। संघीय संसदमा पेश भएका नागरिक उड्डयन प्राधिकरणद्वारा सम्बन्धित 2 विधेयक शीघ्र पारित गर्न महालेखा परीक्षकको कार्यालयको सुझाव। प्राधिकरणले भने तत्काल संस्था नटुक्र्याउने भन्दै आफ्नो नियमन गर्ने विभागलाई स्वायत्तता दिने गरी प्रक्रिया थाल्दै। नेपालमा पछिल्लो 24 घण्टामा 226 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 223 जना आजै संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 3,235 जना सक्रिय संक्रमित। डेंगी हाल नेपालको 70 जिल्लामा फैलियो। गत वर्षको 15 पुसदेखि 12 भदौसम्म 2,539 जनामा डेंगी पुष्टि। डेंगीका बिरामीलाई जथाभावी एन्टिबायोटिक, पेनकिलर तथा फ्लेक्जनले रक्तस्राव गराउने सम्भावना अत्यधिक हुने भएकाले सेवन नगर्न टेको अस्पतालको आग्रह। विद्यार्थीबाट असुरक्षा बढेको भन्दै सरकारसँग त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले मागे निजी सुरक्षाकर्मी। विद्यार्थी संगठनबाट ज्यान लिने सम्मको धम्की आएको भन्दै आफूसहित शिक्षाध्यक्ष र रजिस्ट्रारका लागि सुरक्षा अधिकृत उपलब्ध गराउन माग। छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा बानेश्वरको नोबल कलेजका शिक्षक 30 वर्षीय सरोज भट्टराई पक्राउ। दुर्व्यवहार गर्ने आरोपित शिक्षकलाई कारबाही गर्न माग गर्दै कक्षा 12 का विद्यार्थीहरूद्वारा प्रदर्शन। कमेडियन अपूर्व क्षितिज सिंहलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई दियो अनुमति। प्रहरीले सिंहमाथि मुलुकी अपराध संहिताको सामाजिक रीति स्थितिमा खलल पुर्याउन नहुने कसुरमा अनुसन्धान गर्दै। रोमानिया पठाइदिने भन्दै ठगी गरेको आरोपमा काभ्रे नमोबुद्ध 4 स्थायी घर भई हाल सूर्यविनायक चलाघारी बस्ने 20 वर्षीय पुनमाया श्रेष्ठ पक्राउ। पीडितहरूबाट प्रति व्यक्ति 6 लाखका दरले 17,75,000 रकम ठगी गरेको प्रहरीको दावी। आज देशभर मौसम आंशिकदेखि सामान्य बदली रही। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्न सक्ने। बाढीको खतरा रहेकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। लगातारको वर्षाले दाङ तुलसीपुर 3 साततलेमा पहिरो खसेपछि आज बिहानैदेखि अवरुद्ध राप्ती राजमार्गको दाङ सल्यान सडक सुचारू। भम्की खोलामा आएको बाढीले अस्वारा खानेपानीको चुने पहरा खानेपानी मुहानमा क्षति पुगेपछि खानेपानी आपूर्ति बन्द। झण्डै 5,000 उपभोक्ता प्रभावित। गैरातीदेखि परेको अविरल वर्षाका कारण बर्दियाको ठाकुरबाबा नगरपालिका 7 को कर्मेला रजकुना गाउँ र वडा नम्बर 2 को अमरेनी गाउँका गरी 43 घर डुबानमा। बाढीमा फसेका 10 जनाको सकुशल उद्धार। आज हरितालिका तीजको अघिल्लो दिन अर्थात् माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने दिन। आज अडिलो परिकार दरका रूपमा खाई भोलिको व्रतका लागि पूर्व तयारी गर्ने चलन। आजदेखि तीज ऋषि पञ्चमीसम्म मनाइने। पशुपतिनाथ क्षेत्रमा तीजलाई लक्षित गरी सोमबारबाट लागू हुने गरी मासु, मदिरा र नशालु पदार्थको उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवनमा निषेध। सुरक्षा कायम गर्दै धार्मिक सांस्कृतिक मर्यादा र पवित्रता कायम गर्ने उद्देश्यले यी वस्तु निषेध गर्नु परेको प्रशासनको भनाइ। लुम्बिनी घुम्न आउने पर्यटकलाई घुमाउन एसियाली विकास ब्याङ्कले 20 महिना अघि अनुदानमा उपलब्ध गराएको बिजुली गाडी अझै चल्न सकेन। पर्यटकलाई लुम्बिनी घुमाउन विद्युतीय बस र भ्यान चलाउने योजना कागजमै सीमित हुँदा गाडीहरू बिग्रने जोखिम बढ्यो। 60 मेगावाटको खिम्ती 1 जलविद्युत आयोजनाको आधा स्वामित्व विद्युत प्राधिकरणलाई हस्तान्तरण गर्न चरम ढिलाइ। आयोजनाको सञ्चालन र व्यवस्थापनका लागि प्रवर्धक हिमाल पावर लिमिटेडसँग नयाँ संयुक्त कम्पनी स्थापना गर्ने सहमति नजुटेपछि अन्यल। सिन्धुली र काभ्रे जिल्लाको सीमा क्षेत्रमा निर्माणका लागि प्रस्ताव गरिएको 683 मेगावाटको सुनकोशी तेस्रो जलाशय युक्त विद्युत आयोजनाबाट 4 जिल्लाका 616 परिवार विस्थापित हुने। निर्माण स्थल क्षेत्रका 8 वडाहरूमा बाँध, विद्युत गृह र डुबान क्षेत्र पर्ने। नेपाल सरकार र विश्व ब्याङ्क बीच 10 करोड अमेरिकी डलर अर्थात् झण्डै 3 अर्ब नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर। नेपालको हरित उत्थानशील र समावेशी विकासका लागि ऋण सम्झौता। सुनको भाव आज तोलामा 600 रुपैयाँले घटेर प्रति तोला 94,500 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,145 रुपैयाँमा कारोबार। शेयर बजार परिसूचक नेप्से आज सोमबार सामान्य बढ्यो। आज नेप्से 3.76 अङ्कले बढेर 1,993.02 बिन्दुमा पुग्यो। आजै 1 अर्ब 26 करोडको शेयर खरिद बिक्री।
केन्या विरुद्धको चौथो टी20 खेलमा नेपाल 7 रनले पराजित। आक्रमक बलिङ गरेर केन्यालाई 100 रनमा समेटे पनि ब्याटिङ नचल्दा नेपाल 94 रनमै सीमित। नेपाल र केन्या बीचको 5औं तथा अन्तिम टी20 खेल भोलि हुने। टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा नेपालको स्थान घट्यो। नेपाल 15औं स्थानमा कायम, नामिबिया 14औं स्थानमा उक्लियो। वरियता घटेसँगै नेपालले सन् 2024 मा आयोजना हुने टी20 विश्वकपमा सिधै छनौट हुने सम्भावना कठिन बन्दै। टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियताको शीर्ष स्थानमा भारत, इङ्ल्यान्ड दोस्रो, पाकिस्तान तेस्रो र दक्षिण अफ्रिका चौथो स्थानमा। सन् 2024 को टी20 विश्वकपमा वरियताको शीर्ष 12 टोलीले सिधै विश्वकपमा स्थान बनाउने। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि सुदूरपश्चिम प्रदेश स्तरीय छनौटको खेल तालिका सार्वजनिक। छनौट प्रतियोगिता मंगलबारदेखि धनगढी स्थित फाप्ला खेल मैदानमा सुरु हुने। पहिलो खेलमा कैलाली र दार्चुला भिड्ने। विश्वकप क्रिकेटको ट्रफी नेपाल ल्याइयो। आज काठमाडौँ आइपुगेको ट्रफी भोलि सार्वजनिक गरिने। ट्रफीलाई भोलि बिहान 11 बजेदेखि 1 बजेसम्म भक्तपुर दरबार क्षेत्रमा राखिने। ट्रफी गोकियो ताल र सगरमाथाको आधार शिविरमा पनि लगिने। पाकिस्तानमा बाढी पहिरोबाट पछिल्लो समय 3 करोड 30 लाख मानिस प्रभावित। देशका 72 जिल्लामा असर, सबैभन्दा बढी सिन्ध प्रान्त प्रभावित। 1000 बढीको मृत्यु भइसक्दा सयौं बेपत्ता र गम्भीर घाइते भएकाले मृतकको संख्या अझै बढ्न सक्ने। जापानले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अफ्रिकी मुलुक पनि स्थायी सदस्य हुनुपर्ने पक्षमा आवाज उठायो। अफ्रिकाको विकासका लागि 30 अर्ब डलर लगानी गर्ने प्रधानमन्त्री किसिदाको प्रतिबद्धता। र जर्मनीमा साइकल लेन व्यवस्थित गर्न माग गर्दै हजारौं साइकल यात्रीहरू प्रदर्शनमा उत्रिए। साइकल लेनमा पनि जथाभावी रूपमा मोटर र मोटरसाइकलहरूले सवारी चलाउने गरेकाले आफूहरूको ज्यान जोखिममा परेको भन्दै विरोध। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।